बृहत वाम एकताका लागि पहल गर्ने प्रचण्डको प्रस्ताव। माओवादी स्थायी समिति बैठकमा संगठन निर्माणमा जोड दिनुपर्ने नेताहरूको धारणा। संविधान संशोधनको मुद्दामा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको माग। नयाँ सरकार गठनपछि कांग्रेस र एमाले भित्र विवाद उत्पन्न भएको माओवादी उपमहासचिव वर्षमान पुनको दावी। बिचौलियाले बनाएको ओली सरकारलाई हनीमुन अवधि कटाउन मुस्किल हुने दावी। राजनीतिक हस्तक्षेपकारी नीतिले शैक्षिक संस्था दुर्लभ हुँदै गएको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। कुलमान घिसिङको समर्थनमा र्याली निकालेका युवक र नेपाल प्रहरीबीच शनिबार माइतीघरमा झडप। जनतामा निराशा आउन दिन नहुने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको जोड। तुलसी सहकारीका अध्यक्षलाई जेलबाट ल्याएर संसदीय समितिले गरे सोधपुछ। अरु कोलाई गर्दैछ पुरै जानकारी आजको समाचारमा। सरकार निर्माण तथा राजनीतिक नियुक्तिमा दलित समुदायको समानुपातिक समावेशी प्रतिनिधित्वको माग गर्दै शनिबार माइतीघर मण्डलामा प्रदर्शन। अनुदानमा पूर्वी नेपालमा अर्को अन्तर्देशीय पेट्रोलियम पाइपलाइन बनाइदिन भारत सकारात्मक। द्वन्द्वकालमा बलात्कारका दोषीलाई सजायमा कुनै छुट नहुने गृहमन्त्री रमेश लेखकको भनाई। मनमोहन अस्पतालको छतबाट हामफालेका युवाको मृत्यु। मापदण्ड विपरीत सञ्चालित धनुषाका डेरी उद्योग कारबाहीमा। खुस्मा फिल्मको टिजर सार्वजनिक। प्रेम बाध्यता बदला र बिछोडो कथा समावेश। ब्राजिलमा जहाज दुर्घटना हुँदा चालक दलका सदस्यसहित 61 जनाको ज्यान गयो। बंगलादेशका 2 कारागारमा झडप हुँदा 11 कैदी बन्धुको मृत्यु। 8 दिनका लागि गएका अन्तरिक्ष यात्री अन्तरिक्षमै अड्किए। 8 महिनासम्म त्यही बस्नुपर्ने। अफगानिस्तानकी खेलाडी तलास पेरिस ओलम्पिकबाट अयोग्य घोषित लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि के हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव गरेको सम्बन्धी समाचारको प्रसङ्गबाट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव पार्टी स्थायी समिति बैठकमा राखेका छन्। माओवादी केन्द्र स्थायी समिति बैठकमा सरकार भन्दा संगठन निर्माणमा जोड दिनुपर्ने नेताहरूले बताएका छन्। पार्टी कार्यालय परिसरमा जारी स्थायी समिति बैठकमा बोल्ने नेताले अब दीर्घकालीन रूपमा पार्टी कार्यक्रम बनाउनु पर्ने धारणा राखे। प्रचण्डले समाजवादी मोर्चासँग बृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव गरेका हुन्। जनतामा बृहत वाम एकता र कम्युनिस्ट पार्टी पुनर्गठनको पक्षमा रहेको भन्दै प्रवक्ता अग्नि सापकोटाले भने एकपल्ट बिग्रियो भनेर सधैँका लागि बिग्रिन होइन। बृहत वामपन्थी एकता गर्दै अगाडि बढ्दा अरू पार्टीहरू आउँदै गर्दा खास नेताहरू अहिले कम्युनिस्ट पार्टीको पुनर्गठन नचाहे पनि अन्तिममा अनिवार्य छ। त्यही अघि पार्टीमा शुद्धिकरण अभियान चलाउने र एकताबद्ध बनाउने प्रचण्डले बताएका छन्। वाम एकताको पहल गर्ने प्रस्ताव तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले राष्ट्रको सम्पत्ति दुरुपयोग नगर्ने बताएका छन्। शनिबार लायन्स क्लबको काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले आफ्नो उद्देश्य मुलुकको गरिबी घटाउने र सुव्यवस्था दिनेमा रहेको बताएका छन्। नेपालका 20% मानिसहरू अझै गरिबीको रेखामुनि रहेको र उनीहरूले आफ्नो छोराछोरीलाई पेटभरि खाना दिन नसक्ने अवस्था रहेको ओलीले बताए। ती बालबालिका रोएको सम्झिँदा आफूलाई आँसु आउने भन्दै उनले भने, म राष्ट्रको सम्पत्ति सार्वजनिक सम्पत्ति जालझेल गरेर कसरी आफ्नो खल्तीमा सार्न सक्छु, त्यसकारण म भ्रष्टाचार गर्दिन। मलाई राज्यबाट केही लिनु छैन। नेपाललाई अविकसितबाट विकसित बनाउने, उत्पादकत्व वृद्धि गर्ने र जनताको आम्दानी वृद्धि गर्नेमा आफ्नो ध्यान रहेको ओलीले बताएका छन्। तपाईँलाई ओलीको यो भनाइ कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मुलुकमा रोजगारीका अवसर प्राप्त नभएकाले युवाहरू पढ्नका लागि देश बाहिर जाने परिस्थिति सिर्जना भएको बताएकी छन्। शनिबार काठमाडौँमा त्रिभुवन विश्वविद्यालय इलुमाई एसोसिएसन नेपालको 5औं साधारण सभाको उद्घाटन गर्दै मन्त्री भट्टराईले विद्यार्थीहरू पढ्नका लागि बाहिरिनुको कारण मुलुकको शैक्षिक प्रणाली वा विश्वविद्यालयको मात्र नभई ज्ञान पछिको रोजगारीको अवसर प्राप्त हुन नसक्ने देखेर उनीहरू देश बाहिर जाने परिस्थिति सिर्जना भएको बताएका हुन्। उनले राजनीतिक अस्थिरताका कारण देशमा केही हुँदैन भन्ने भाष्यका कारण पनि विद्यार्थीहरू बाहिरिएको जिकिर गरे। मन्त्री भट्टराईले शिक्षालाई मजबुत बनाउन विश्वविद्यालय तयार छ भन्ने प्रमाणित गर्न सबै सरकारलाई गम्भीर भएर लाग्नुपर्ने धारणा समेत राखेकी थिइन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अब देशमा केही हुन्छ भन्ने सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने खाँचो ल्याएका छन्। उनले भने, स्वदेशमै केही गर्न सकिन्छ भन्नेतर्फ युवालाई आकर्षित गर्नुपर्छ। यसका लागि राज्यले उचित वातावरण तयार गर्न समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ। समाजमा गौरव गर्ने कुरा धेरै छन्, केही छैनन् भन्ने सोच्नु हुँदैन। आर्थिक समृद्धि र विकासमा केही पनि भएन भन्ने होइन। नेपाली कांग्रेस नेता एवं शिक्षा सेवी श्यामबहादुर कार्कीको 17औं स्मृति दिवसका अवसरमा बालकोटमा
आयोजित कार्यक्रममा महामन्त्री थापाले जनतामा निराशा आउन नदिन सरकारले विशेष ध्यान दिनुपर्ने बताएका छन्। उनले भने देशमा केही नभएको भाष्य निर्माण गर्न खोज्दैछ, यसलाई चिर्नुपर्छ, विकास भइरहेको छ, अझै गर्नुपर्छ र गर्न सकिन्छ भन्ने विश्वास युवालाई जगाउनुपर्छ उनले भनेका छन्। पेट्रोलियम पदार्थ ल्याउन प्रयोग हुने गरी पूर्वी नेपालमा एउटा नयाँ अन्तर्देशीय पाइपलाइन अनुदानमा बनाइदिन भारत सकारात्मक भएको छ। हाल उक्त देशको भरमा रहेका नेपालका वाणिज्य अधिकारीहरूले बताएका अनुसार मध्य नेपालमा निर्माण सकिएर 5 वर्षदेखि सञ्चालनमा रहेको 69.2 किलोमिटर लामो पाइपलाइनको विस्तारमा पनि अनुदान दिन भारत तयार हुने देखिएको छ। दक्षिण एसियाकै पहिलो भनिएको उक्त अन्तर्देशीय पाइपलाइन विस्तारको कार्य भने नेपाली भूमिभित्रै हुन लागेको हो। ती पाइपलाइन निर्माण गर्नेबारे दुवै देश यसअघि नै सहमत बनेका छन्, तर अझै पनि लगानीको मोडालिटी तय हुन सकेको छैन। नेपाल आयल निगमका अधिकारीहरू पाइपलाइन निर्माणका लागि लगानी व्यवस्थापनबारे छलफल चलाइरहेको बेला भारत 100% अनुदानमा बनाइदिन सकारात्मक देखिनु निकै राम्रो कुरा भएको बताएका छन्। नेपाल र भारत इन्धन ढुवानीका लागि पेट्रोलियम पाइपलाइन बनाउन सहमत बनेपछि पहिलो छोडोमा बनेको पाइपलाइनबाट 5 वर्ष अघिदेखि डिजेल ल्याउन थालिएको हो। काठमाडौँको महाराजगञ्ज स्थित मनमोहन कार्डियोभास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरको छतबाट हामफालेका एक युवाको मृत्यु भएको छ। प्रहरी वृत्त महाराजगञ्जका अनुसार अस्पतालको 6औं तलामा रहेको यस क्याफे रहेको स्थानबाट हामफालेका गोकर्णेश्वर नगरपालिका 4 का 21 वर्षीय स्वरूपराज आचार्यको मृत्यु भएको हो। महाराजगञ्जका प्रहरी नायब उपरीक्षक रविन्द्रनाथ पौडेलले उनी क्याफेमा कफी पिएर बसेका र केही बेरमा हामफालेको पाइएको जानकारी दिए। उनी त्यही बेलामा कफी पिउन आउने गरेका थिए। घटनामा अपराह्न 3 बजेतिर भएको र घटनापछि गम्भीर घाइते भएका उनको सोही अस्पतालमा उपचारका क्रममा चिकित्सकले मृत घोषणा गरेका हुन्। उनी अस्पतालमा बिरामीका आफन्त समेत नभएको पाइएको छ। सरकारमा मन्त्री परिषद र राजनीतिक नियुक्तिमा उपेक्षा गरिएको भन्दै दलित समुदायका प्रतिनिधिहरूले माइतीघरमा प्रदर्शन गरेका छन्। दलितका लागि दलित अभियान नेपालले उक्त विरोध कार्यक्रम गरेको हो। सरकारले दलित समुदायलाई महत्त्व नदिएको भन्दै उनीहरूले विरोध जनाएका हुन्। उनीहरूले दलितलाई मन्त्री खै, दलितलाई कानुन खै, दलितलाई राजनीति नियुक्ति खै, दलितलाई अधिकार खै लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। साथै उनीहरूले हातखुट्टामा नेल समेत लगाएर प्रदर्शन गरिरहेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान मन्त्री परिषदमा एकजना पनि पूर्ण विभागीय दलित मन्त्री छैनन्। यसको विरोध भएपछि कांग्रेसले 18 साउनमा समानुपातिक सांसद रूपा विकलाई राज्यमन्त्री बनाएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले कारागारमा रहेका तुलसी बहुद्देश्यीय सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्माको सोधपुछ गरेको छ। शनिबार सिंहदरबारमा बसेको बैठकमा समितिले नक्खु कारागारमा रहेका शर्मालाई बोलाएर सहकारीको रकम दुरुपयोगको विषयमा सोधपुछ गरेको सभापति सूर्यबहादुर थापाले जानकारी दिएका छन्। तुलसी सहकारी मार्फत बचत रुपियाँको रकम हिनामिना गरेको आरोप लागेका शर्मा भदौ 20/2080 देखि कारागारमा छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा दायर गरेको सहकारी ठगी मुद्दामा जिल्ला अदालत काठमाडौँले आदेशमा उनी कारागारमा छन्। तुलसी सहकारी विरुद्ध 1400 जना बचतकर्ताले करिब 78 करोड रुपियाँ हिनामिना गरेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। गृहमन्त्री रमेश लेखकले द्वन्द्वकालमा भएका बलात्कार घटनामा दोषीलाई सजायमा कुनै छुट नहुने बताएका छन्। गम्भीर मानवाधिकार उल्लङ्घनका पीडितहरूको राष्ट्रिय सञ्जाल नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको टीआरसी विधेयकमा भएको ऐतिहासिक उपलब्धि ऐन कार्यान्वयनमा द्वन्द्व पीडितको सहभागिता वैश्विक कार्यक्रममा बलात्कार घटनाका दोषीलाई सजाय कम गर्दा समाजमा राम्रो सन्देश नजाने बताए। जहिले जसरी भए पनि बलात्कार नै हो, त्यसमा कुनै अवस्थाले सजाय फरक हुँदैन, गृहमन्त्री लेखकले प्रश्न गरे। देशभरिमा अहिले पनि सबैभन्दा बढी बलात्कार घटनामा दोषी कैदी रहेछन्। यसमा सजाय घट्यो भने समाजमा के सन्देश जाला? सबै सरोकारहरूको चासो हेर्दा सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनमा यो भन्दा राम्रो गर्न नसकिने बताए। सबै हेर्दा भन्दा राम्रो के गर्न सकिन्छ, कति अमिलिने कति रोकिने, र उनले भने अब यसलाई कानुनमा ध्यान दिनुपर्ने कुरामा जोड समेत दिए। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय जनकपुरले तोकिएको मापदण्ड अनुसार दुग्धजन्य पदार्थ उत्पादन नगर्ने दुई डेरी उद्योगमाथि कारवाही गर्ने भएको छ। मापदण्ड विपरीत सञ्चालित जनकपुर 14 स्थित जानकी र छिरेन्द्रनाथ नगरपालिका 5 स्थित विशाल डेरी उद्योगमाथि जिल्ला अदालत जनकपुरमा मुद्दा दायर गरी कानुनी कारवाहीको प्रक्रिया अघि बढाएको हो। कार्यालयले अनुगमनका क्रममा दुवै उद्योगबाट उत्पादित सामग्रीको नमुना सङ्कलन गरी जाँच गर्दा कैफियत पाएपछि कारवाही गरिएको कार्यालयका सूचना अधिकारी प्रवीण तिवारीले जानकारी दिएका छन्। चलचित्र खुस्माको टिजर सार्वजनिक भएको छ। आगामी असोज 3 गते संविधान दिवसको अवसर पारेर प्रदर्शनमा आउने चलचित्रको टिजर सार्वजनिक गरिएको हो। टिजरमा मुख्य पात्र धीरज मगर र उपासना सिंह ठकुरीको प्रेम, बाध्यता, बदला र बिछोडलाई प्रस्तुत गरिएको छ। टिजरमा माओवादी दुन्दली गाउँमा पारेको प्रभावलाई पनि देखाउने प्रयास गरिएको छ। सिनेमाको लेखन तथा निर्देशन अशोक थापा मगर गरेका छन्। मोहन राई कार्यका निर्माता रहेको चलचित्रमा दीपक बज्राचार्यको छायाङ्कन छ। चलचित्रमा धीरज र उपन्याससँगै मावत गुरुङ, खड्गबहादुर पुन, सुजाता राई, विजय सुब्बा, राज थापा काउचा, अस्तित्व भट्टचन, संगीता थापा मगर लगायत कलाकारको अभिनय रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिल एउटा यात्रुवाहक जहाज दुर्घटना परेको छ। उक्त दुर्घटनामा जहाजमा सवार चालक दलका सदस्य 61 जनाको ज्यान गएको स्थानीय टेलिभिजन च्यानलले ग्लोबो न्युजले उल्लेख गरेको छ। 2 इन्जिनको ट्र्याब्रो जहाज दक्षिण राज्य परानाको
कास्कुल भेटबाट सापोलाको गुरुवालोच विमानस्थलका लागि जाने क्रममा दुर्घटना भएको हो। यो जहाज अचानक अनियन्त्रित भएर सहर नजिकै खसेको सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा देख्न सकिन्छ। ATR 72-500 जहाजले 57 यात्रु 4 जना चालक दलका सदस्यसहित उडान भरेको थियो। उनीहरू कोही पनि नबाचेको स्थानीय अधिकारी ग्लोब न्युज टेलिभिजनलाई बताएका छन्। गत जुन 5 मा 2 जना अमेरिकी अन्तरिक्ष यात्रीहरू एक परीक्षण मिसन अन्तर्गत अन्तर्राष्ट्रिय स्पेस स्टेसनमा जाँदा उनीहरू केही दिनमै पृथ्वीमा फर्कने अपेक्षा गरिएको थियो। तर घटनाक्रममा चाहिँ योजना अनुसार अघि बढ्न सकेन। जम्मा 8 दिनमा फर्कने योजना बनाएका अन्तरिक्ष यात्री ब्यारी बुच बिल्मोर र सुनिता बिल्मिन्स झन्डै 2 महिना बितिसक्दा पनि अझै अन्तरिक्ष स्टेसनमै रोकिएका छन्। वास्तवमा उनीहरू अनिश्चितकालका लागि अन्तरिक्ष स्टेसनमा अड्किएका हुन्। उनीहरूले अझै लामो समयसम्म अन्तरिक्षमै बस्नुपर्ने सम्भावना छ। अर्थात् आगामी क्रिसमस र अङ्ग्रेजी नयाँ वर्ष उनीहरूले अन्तरिक्ष स्टेसनमै बिताउनेछन्। 61 वर्षीय बिल्मोर 58 वर्षीय सुनिता बोइङ स्टारलाइन अन्तरिक्ष यानबाट स्पेस स्टेसनमा गएका थिए। यो उक्त यानको पहिलो मानवयुक्त उडान हो। नयाँ यानको नियमित उडान सुरु गर्नु अघिको युएसको कार्य सम्पादन परीक्षण गर्नका लागि सो परीक्षण उडान गरिएको थियो। तर अन्तरिक्ष स्टेसनमा पुग्ने बेला नै यसमा समस्या देखियो। यानको प्रपल्सन प्रणालीमा केही चुहावट देखियो भने यसका केही थ्रस्टहरू बन्द भए। त्यसैले जेनतेन स्पेस स्टेसनमा सकुशल पुगेका ती 2 अन्तरिक्ष यात्रीले पृथ्वीमा फर्किनका लागि भने वैकल्पिक यानको प्रयोग गर्नुपर्ने भएको छ, किनकि उक्त स्टारलाइन अन्तरिक्ष यानबाट पृथ्वीमा फर्किनका लागि सुरक्षित ठानिएको छैन। बुधबारको समाचार ब्रिफिङका क्रममा नासाका अधिकारीले अबको कदमका बारेमा कुनै प्रश्न निर्णय नगरिएको जानकारी दिएका छन्। पूर्व प्रधानमन्त्री शेख हसिना अपदस्थ भएको केही दिनपछि बङ्गलादेशको 2 कारागारमा कैदीहरू भाग्ने प्रयास गर्दा भएको झडपमा 12 जना कैदीको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। देशको राजधानी ढाकाको उत्तरमा रहेको 2 कारागारमा भएको एउटा घटनामा राष्ट्रव्यापी अशान्तिले निम्ताएको एक श्रृङ्खला हो। आक्रोशित कैदीहरूले जेलका गार्डलाई आक्रमण गरेपछि जामपुर जेलमा भएको कैदी र प्रहरीको झडपमा बिहिबार 6 जना कैदीको मृत्यु भएको वार्डन अब्बु फतारले बताएका छन्। कैदीहरूले सुरक्षाका लागि खटिएका प्रहरीलाई फलामको रड र धारिलो हतियारले आक्रमण गरेका थिए। कारागारमा आगो लगाएर भाग्ने प्रयास गरेपछि भएको झडपमा कैदीहरूको मृत्यु भएको फताहले बताएका छन्। अब खेल समाचार। शरणार्थी ओलम्पिक टोलीका सदस्य अफगानिस्तानका ब्रेक डान्सर मणिजा तलासलाई अफगानी महिलालाई स्वतन्त्र गर्न लेखिएको पहिरन प्रदर्शन गरेकाले पेरिस ओलम्पिकबाट अयोग्य घोषित गरिएको विश्व डान्स स्पोर्ट्स महासङ्घले शनिबार जनाएको छ। 21 वर्षीय बीगल तलासा नेदरल्यान्ड्सको इन्डिया साइडजो विरुद्धको पहिलो प्रतिस्पर्धाको ठिक अघि शुक्रबार नारासहितको निलो पहिरन पहिरेर प्रस्तुत भएकी थिइन्। शरणार्थी टोलीका सदस्य एलिथिट बीगल तलासले ओलम्पिक अधिकार पत्रको नियम 50 को उल्लङ्घन गर्दै आफ्नो पोसाकमा राजनीतिक नारा प्रदर्शन गरेकोमा अयोग्य घोषित गरिएको हो। डान्स स्पोर्ट महासङ्घले विज्ञप्तिमा जनाएको छ, नियम 50 ले कुनै पनि ओलम्पिक्समा वा क्षेत्रमा प्रदर्शन वा राजनीतिक धार्मिक या जातीय प्रचारमा प्रतिबन्ध लगाएको छ। हेर्दै गर्नुहोला BGM खबर। नमस्कार।